गुलरिया नगरपालिका स्थित विभिन्न आधारभूत विद्यालयको मार्च पासको क्रममा त्रिशक्ति आधारभूत विद्यालय कमलपुर त्रिशक्ति आधारभूत विद्यालय कमलपुरको यो टिम अगाडि आइसकेको छ सलामी अर्पण गरिरहेको छ त्रिशक्ति आधारभूत विद्यालय कमलपुरका भाइ बहिनीहरूको यो समूहले सलामी ग्रहण गर्दै हुनुहुन्छ यस गुलरिया नगरपालिकाका प्रमुख एवं आजका यस कार्यक्रमका प्रमुख अतिथि भक्तिनाथ यादवज्यू त्यसै गरी हामी आधारभूत विद्यालयको यो मार्च पास्ट सँगसँगै माध्यमिक विद्यालयको माध्यमिक तहका विद्यालयहरूको मार्च पास्ट लगत्तै हामी प्रस्तुत गर्दैछौँ मार्च पास्टमा प्रस्तुत मार्च पास्ट प्रस्तुत गरिसकेपछि यी बाल बालिकाहरू मार्च पास्टमा सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई यो ग्राउन्डमा बस्ने व्यवस्थापनको लागि अजित राज भण्डारीज्यूलाई यो बसाइ व्यवस्थापनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ अजित राज भण्डारीज्यू मार्च पास्ट गरिसकेपछि मार्च पास्टमा सहभागी भाइ बहिनीहरूलाई यो खेल मैदानको भित्र बसाई व्यवस्थापनका लागि हामी अनुरोध गर्दछौँ पंक्तिबद्ध तरिकाबाट बसाई व्यवस्थापन गरिदिनुहुनको लागि अनुरोध गर्दछौँ गणेश विद्या मन्दिर आधारभूत विद्यालय शङ्कर बस्ती अगाडि बढिसकेको छ गणेश विद्या मन्दिर आधारभूत विद्यालय शङ्कर बस्तीका भाइ बहिनीहरू निकै जोस र जागर अनि फुर्तीका साथमा निकै सुन्दर पोसाकका साथमा राष्ट्रिय झण्डा विद्यालयको झण्डा र ब्यानरका साथमा अगाडि बढिसकेका छौँ गुलरिया नगरपालिका स्तरीय दोस्रो राष्ट्रपति रनिङ सिट तथा प्रथम मेयरका खेलकुद प्रतियोगिता 2076 भव्य र सभ्य रूपमा अगाडि बढिरहेको छ आज यतिखेर हामी विभिन्न आधारभूत विद्यालयको मार्च पासको यो प्रस्तुतिलाई अगाडि बढाइरहेका छौँ यसै क्रममा गणेश विद्या मन्दिर आधारभूत विद्यालय शङ्कर बस्तीको टोलीबाट यो मार्च पासको सलामी ग्रहण गर्दै हुनुहुन्छ आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं गुलरिया नगरपालिकाका नगर प्रमुख भक्तिनाथ यादवज्यूले त्यसै गरी हामी देखिरहेका छौँ मार्च पासको यो आधारभूत विद्यालयको क्रम अनुसार जानकी आधारभूत विद्यालय सिपैया भाइ बहिनीहरू अगाडि बढिसक्नु भएको छ निकै सुन्दर तरिकाले प्रतिका साथ जानकी आधारभूत विद्यालय सिरपैयाको यो मार्च पासबाट सलामी ग्रहण गर्दै हुनुहुन्छ प्रमुख अतिथिज्यूले तत्पश्चात महानदय आधारभूत विद्यालय बेचेकोबाट आफ्नो मौलिक कला संस्कृति सहितको यो मार्च पास हामी देखिरहेका छौँ महानदय आधारभूत विद्यालय बेचेको भाइ बहिनीहरूको सलामी ग्रहण गर्दै हुनुहुन्छ प्रमुख अतिथिज्यूबाट
राष्ट्रीय नेपाल राष्ट्रीय आधारभूत विद्यालय श्रृंखला अगाडि बढिसकेको छ। यसैगरी हामी अगाडि बढिरहेको टिम हामीले देखिरहेका छौँ। गायत्री आधारभूत विद्यालय चेपरिया क्रम अनुसार, त्यसैगरी गौरी शङ्कर आधारभूत विद्यालय जल्लापुर, त्यसैगरी श्री आधारभूत विद्यालय धुता आफ्नो टोलीलाई अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्दछौँ। यसैगरी हामी लगत्तै माध्यमिक तह अन्तर्गतका विद्यालयहरूको क्रम यहाँबाट जानकारी गराउन गइरहेका छौँ। तदनुसार आफ्नो विद्यालयको झन्डाबाट मार्च पासलाई अगाडि बढाइदिनुहुन सम्बन्धित खेल शिक्षक वा शिक्षक साथीहरूलाई हामी अनुरोध गर्दछौँ। हामी माध्यमिक तहको क्रमलाई यहाँहरूमा जानकारी गराउन गइरहेका छौँ। त्यसअघि गायत्री आधारभूत विद्यालय चेपरी अगाडि आइरहेको छ। गौरी शङ्कर आधारभूत विद्यालय डल्लापुरका भाइ बहिनीहरू, श्री आधारभूत विद्यालय जुटाका भाइ बहिनीहरू, माध्यमिक तह अन्तर्गत पहिलो नम्बरमा रहेको विद्यालय माकादे मारी गुलरिया, दोस्रो नम्बरमा बगरामुखी राधाकृष्ण थारू मावी गुलरिया, तेस्रो नम्बरमा जनज्योति सेकेन्डरी स्कुल गुलरिया रहेको छ भने चौथो नम्बरमा नेपाल राष्ट्रिय सर्वसाधारण माध्यमिक विद्यालय गुलरिया रहेको छ, पाँचौं नम्बरमा ध्रुव मावी तुलसीपुर रहेको छ, यसै गरी छैठौं नम्बरमा नेपाल राष्ट्रिय माध्यमिक विद्यालय भैसाही रहेको छ, सातौं नम्बरमा सनराइज सेकेन्डरी स्कुल गुलरिया रहेको छ, आठौं नम्बरमा नेपाल राष्ट्रिय माध्यमिक विद्यालय प्रयागपुर रहेको छ भने कोटही मावी तुलापुर नवौं स्थानमा रहेको छ। मार्च पासको दशौं क्रममा लिटिल हेभन इङ्ग्लिस एकाडेमी सेकेन्डरी स्कुल गुलरिया रहेको छ भने एघारौं नम्बरमा जनमुखी सेकेन्डरी स्कुल मार्च पासको यो क्रममा रहेको यहाँलाई जानकारी गराउन चाहन्छौ। र सम्बन्धित विद्यालयको मार्च पास प्रस्तुति आफ्नो विद्यालयको झण्डाबाट सुरु गरिदिनुका लागि हामी अनुरोध गर्दछौँ। महाकवि देवकोटा मावी मकदेव मावी गुलरियालाई तयारी रहेर अगाडि यो फिल्डमा आइदिनुको लागि अनुरोध गर्दछौ। मकदेव मावी गुलरिया अगाडि बढिदिनु हुनको लागि हामी अनुरोध गर्छौ। मकदेव मावी गुलरियाको मार्च पासमा सहभागी भाइ बहिनीहरूलाई अगाडि बढाइदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। मकदे मावे गुलरिया, यसपछि बगलामुखी राधाकृष्ण थारू मावी गुलरियाका सहभागी मार्च पासमा सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि बढाइदिनुको लागि हामी अनुरोध गर्दछौँ। मकदे मावी गुलरिया र त्यस पछाडि बगलामुखी राधाकृष्ण थारू मावी गुलरिया अगाडि बढिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। र दुईवटा विद्यालयको यो ग्यापलाई पनि मध्यनजर गरिदिनु होला, धेरै बढी ग्याप नराखिदिनको लागि हामी आग्रह गर्दछौँ। समय व्यवस्थापनलाई ध्यान दिनुहोला। Thank you.
हामी माध्यमिक तहको यो भाषा अगाडि बढाउनको लागि अनेक गरिरहेका छौँ। बाकाजे बारी गुलैया त्यसपछि बगलामुखी राजा किशोर थारू बारी गुलैयाको टिम अगाडि बढिरहनुको लागि हामी अनुरोध गर्छौँ। लगत्तै जनमुखी जनज्योति सेकेन्डरी स्कुल गुलरिया अगाडि बढिदिनुहुनुका लागि हामी अनुरोध गर्दछौँ। त्यसपछि चौथो नम्बरमा नेपाल राष्ट्रिय संघर्ष बारी गुलरियालाई अगाडि बढिदिनुहुनुको लागि हामी अनुरोध गर्दछौँ। त्यसै गरी ध्रुव भावी तुलसीपुरलाई पाँचौँ नम्बरमा अगाडि बढिदिनुहुनुको लागि अनुरोध गर्दछौँ। नेपाल राष्ट्रिय माथि भैँसाईलाई अगाडि बढिदिनुहुनुको लागि अनुरोध गर्दछौँ। छैठौँ नम्बरमा सातौँ नम्बरमा सनराइज सेकेन्डरी स्कुल गुलरियालाई अगाडि बढिदिनुहुनुको लागि हामी अनुरोध गर्दछौँ। आठौँ नम्बरमा नेपाल राष्ट्रिय भावी प्रयागपुर, नवौँ नम्बरमा कोचै भावी तुलापुर, दसौँ नम्बरमा लिटिल हेभन इङ्ग्लिस एकाडेमी सेकेन्डरी स्कुल, एघारौँ नम्बरमा जनमुखी सेकेन्डरी स्कुल गुलरिया अगाडि बढिदिनुहुनुको लागि हामी अनुरोध गर्दछौँ। दुईवटा विद्यालयहरूको बिचमा धेरै ग्याप नराखिदिनुहोला, यो व्यवस्थापन मिलाइदिनुहुनुको लागि हामी सम्बन्धित खेल शिक्षकलाई अनुरोध गर्दछौँ। हामीले देखिरहेका छौँ मकदे मावी गुलरिया बर्दिया स्टेज तर्फ आइरहेको छ। भाइ बहिनीहरू मार्च पास्टको यो समूह लगत्तै हामीले देखिरहेका छौँ बगलामुखी राजा कृष्ण थारू मावी गुलरिया बर्दियाका भाइ बहिनीहरू आफ्नो मार्च पास्ट सहित अगाडि बढिरहनु भएको छ। निकै जोस जागर उमङ्ग र समूहको तालमेल मिलाएर भाइ बहिनीहरू निकै उत्साहका साथ यो मार्च पास्ट प्रतियोगितामा सहभागी भइरहनु भएको छ। महाकवि देवकोटा मावी गुलरिया बर्दिया यसै गरी बगलामुखी राधाकृष्ण थारू मावी गुलरिया बर्दियाको टोली विद्यार्थी भाइ बहिनीहरूको टिम अगाडि बढिरहेको छ। तेस्रो नम्बरमा जनज्योति सेकेन्डरी स्कुल गुलरिया पनि ट्र्याकमा आइसकेको हामीले देखिसकेका छौँ भाइ बहिनीहरूको समूह। त्यस्तै गरी चौथो नम्बरमा नेपाल राष्ट्रिय संघर्ष माविलाई अगाडि बढाइदिनुमा विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि बढाइदिनुहुनुको लागि अनुरोध गर्दछौँ। पाँचौँ नम्बरमा ध्रुव भावी तुलसीपुर, छैठौँ नम्बर नेपाल राष्ट्रिय भावी भैँसाई, सातौँ नम्बरमा नेपाल राष्ट्रिय माध्यमिक विद्यालय, छैठौँ नम्बरमा नेपाल राष्ट्रिय भावी भैँसाई, त्यस्तै गरी सातौँ नम्बरमा सनराइज सेकेन्डरी स्कुल, आठौँ नम्बरमा नेपाल राष्ट्रिय माध्यमिक विद्यालय प्रयागपुर, नौ नम्बरमा कोचैगारी तुलापुर, दसौँ नम्बरमा लिटिल हेभन इङ्ग्लिस एकाडेमी, एघारौँ नम्बरमा जनमुखी सेकेन्डरी स्कुल। क्रमअनुसार आफ्नो विद्यालयको मार्च पास्टलाई चयनभित्र हामी धेरै विद्यार्थी भाइ बहिनी देखिरहेको छौँ। कृपया यो ट्र्याकभन्दा बाहिर गरिदिनुहोला। सम्बन्धित खेल शिक्षक बाहेक अन्य र मार्च पास्टका भाइ बहिनीहरू बाहेक अन्य मैदानबाट बाहिर गइदिनुहोला। बगलामुखी राधाकृष्ण थारू मावी गुलरिया बर्दियाका भाइ बहिनीहरू अगाडि बढिरहनु भएको छ। नगरपालिकामा नमस्कार राधाकृष्णजीलाई आसनजनको लागि हामी हार्दिक मद्दत गर्दछौँ। त्यसै गरी बगलामुखी राधाकृष्ण थारू मावी गुलरियाका टेक्वान्डो खेलाडीहरू, टेक्वान्डो विधाका खेलाडीहरू पनि
खास खास को यात्रा का संसद होने से भगवान राधा कृष्ण भारी मारे गुलरिया टेक्वान दो खिलाड़ी हरो विद्यालय को पांच लाख पछाड़ी पछाड़ी रहने गए सर जनज्योति सेकेंडरी स्कूल गुलरिया बदिया जनज्योति सेकेंडरी स्कूल गुलरिया बदिया